आज बसेको प्रतिनिधि सभाको बैठकपछि सांसद हर्क साम्पाङ र प्रधानमन्त्री बालेन्द्र शाहज्यूको अँगालो मारेको फोटो त अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ साथीहरू हैन। हो, यसरी नै मिल्नुपर्छ हामीले देख्यो अनुसार है। आज हर्क साम्पाङज्यूको भाषण पनि कुराहरू पनि सबैले सुन्नुभयो होला हैन, मैले पनि सुने। मलाई राम्रो लाग्यो उहाँको कुरा। हो, यस्तै राम्रो विचार गरेर आउनुहोस् तपाईँ हैन। जनताले तपाईँलाई धेरै सपोर्ट गर्छन्। तपाईँले धेरै कुराहरू उठाउनु भयो आज हैन, त्यो कुरा पनि राम्रो छ। अनि तपाईँले भन्नुभयो कि समयमा आउने गरौँ। अस्ति पनि 12 मिनट जति ढिला भयो, आजको दिनमा पनि 16 मिनट 55 सेकेन्ड जति ढिला आउनुभयो। यो चाहिँ हुनु भएन। संसदमा पहिले 5 मिनट अगाडि पुग्नु पर्यो। एकदम राम्रो विचार हो यो। हजुरले भनेको कुरा राम्रो। अनि त्यसै भन्दै गर्दा समय 7 मिनट तोकिएको छ भन्दैमा तपाईँले 1 घन्टा 7 मिनट मलाई बोल्न पाउनुपर्छ भन्ने यस्ता स्ट्याटस राख्नु भएको थियो। त्यो पनि हेरेको छ हामीले हैन। त्यसो पनि गर्न भएन क्या हर्क साम्पाङज्यू। तपाईँको धारणा, तपाईँको विचार राम्रो छ, त्यो कुरा हामी जनताले मान्छौँ। तर तपाईँको के भयो भन्दा तपाईँले धेरै मुख चलाउनु भयो क्या। तपाईँले दिमाग चलाएर काम गर्नुहोस् के। जनताले तपाईँको सपोर्टमा छन्, हेर्नुहोस् नभएर होइन। तपाईँले विकास गरेको देखेर तपाईँले धरानमा धेरै विकास गर्नुभयो। त्यही विकासमा गरेको आधारमा त्यहाँका जनताले तपाईँलाई सांसद बनाएर अहिले प्रतिनिधि सभामा पठाएको छन्। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ। सांसद जस्तो मान्छे भएर तपाईँ होइन त्यो 24 घन्टा केटाकेटी खेल जस्तो स्ट्याटस राख्ने यो काम चाहिँ बन्द गर्नुहोस् हर्क साम्पाङज्यू। तपाईँले राम्रो कुरामा राम्रो गर्नुहोस्, नराम्रो कुरा गर्छन् भने प्रतिनिधि सभामा तपाईँले औँलो उठाउने अधिकार तपाईँको पनि छ मजाले। तपाईँको जम्मा 3-4 सिट आयो भन्दैमा बोल्नै नपाउने भन्ने हुँदैन। जनताले जतिजना सांसदहरू जिताएर पठाए पनि होइन, संसदमा बोल्ने अधिकार सबैको हुन्छ, बराबरी हुन्छ। संसदमा बोलाएको बैठकमा पनि तपाईँ जाने गर्नुहोस् के। अस्तिको बैठकमा तपाईँ जानु भएन। हो, यो कुरा पनि अलिकति तपाईँले पनि बुझ्नुपर्छ। आफै नजाने अनि अरूको औँलो उठाउने गर्ने काम पनि गर्नु राम्रो होइन है त हर्क साम्पाङज्यू। बिन्ती छ हजुरलाई, राम्रो गर्दै जानुहोस्, जनताले तपाईँलाई सपोर्ट गर्छन् है त। ल।